हाई गाइज, आजको यस भिडियोमा म तपाईहरुलाई यस्ता 5 वटा सिपमूलक तालिमहरुको बारेमा जानकारी दिँदैछु जुन तालिमहरु मध्ये कुनै पनि एउटा तपाईले यतिखेरको समयमा सिक्नुभयो र त्यसमा तपाई परफेक्ट हुनुभयो भने त्यसै तालिम अन्तर्गत रहेर तपाईले एउटा सानो लगानीको आफ्नै ठाउँमा बसेर व्यवसाय सुरु गर्न सक्नुहुन्छ र सो व्यवसाय अन्तर्गत यतिखेरको समयमा उपभोक्ता वा कस्टमरहरुलाई रिझाएर मासिक 60-70 हजार वा सो भन्दा बढी सहज रूपमा कमाउन सक्नुहुन्छ। तपाई साधारण लेखपढ गर्न सक्नुहुन्छ, तपाईले मास्टर गर्नुभएको छैन, ब्याचलर गर्नुभएको छैन, साधारण लेखपढ मात्रै गर्न सक्नुहुन्छ भने पनि सहज रूपमा यो भिडियोमा बताएका कुनै पनि तालिम मध्ये एउटा सहज रूपमा सुरु गर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। अन्यथा तपाई पढ्लेख गर्नुभएको छ, तपाई राम्रोसँग पढ्लेख भएकै मान्छे हो भने पनि तपाई सिपमूलक तालिम पनि तपाईले लिनुभएको छ, आफू क्यापेबल हुनुहुन्छ भने कुनै ठाउँमा जागिर खानु पर्यो भने नेपालको जुन अस्थिर राजनीतिक अवस्था लगायत अन्य विविध कुराले कुनै ठाउँमा जागिर खुलेको कन्डिसनमा पनि त्यो जागिर नबिटिरहेको अवस्था हुन्छ। त्यसबीचमा तपाई आफू स्वयंले यो तालिम सिक्नाले आफू स्वरोजगार बन्न सक्नुहुन्छ, आफ्नो खुट्टामा आफै उभिन सक्नुहुन्छ र सोचे भन्दा मनग्य रूपमा सहज रूपमा कमाउन सक्नुहुन्छ। कुन कुन तालिम हुन्, एक्चुअलमा कति दिनमा सिक्न सक्छौं हामी र सिकिसकेपछि त्यसलाई हामी कसरी व्यावसायिक बनाउन सक्छौं लगायत तपाईको मनमा यो व्यवसाय अथवा यो तालिमहरु सम्बन्धी जति पनि जानकारी चाहिएको हुन सक्छ। आजको यस भिडियो सम्पूर्ण कुराको बारेमा एकदम डिटेलमा जानकारी दिँदैछु। आइए तपाईको लागि यो भिडियो एकदमै धेरै नै प्रभावकारी बन्न सक्छ र यसलाई तपाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्न सक्नुहुन्छ। सर्वप्रथम तपाई मेरो युट्युब च्यानलमा नयाँ हो, पहिलोचोटि आज मेरो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु। यस भिडियोमा म सम्पूर्ण तालिमहरुलाई 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर भन्दै र्याङ्किङका साथ व्याख्या गर्नेछु। जुन तपाईलाई सही लाग्छ, जुन तपाईलाई प्रभावकारी लाग्छ त्यो नै तपाईका लागि 1 नम्बर बन्न सक्छ र त्यसैलाई तपाईले व्यवहारमा लागू गर्न सक्नुहुन्छ, आफू कम्प्लिट रूपमा सिक्न सक्नुहुन्छ र सिकिसकेपछि सोही अनुसारको एउटा व्यवसाय सुरु गरेर उक्त व्यवसायबाट उपभोक्ता वा कस्टमरहरूलाई सन्तुष्ट पारेर उहाँहरूको प्रब्लम राम्रोसँगले सल्भ गरिदिएर मासिक 60-70 हजार वा सो भन्दा बढी सहज रूपमा कमाउन सक्नुहुन्छ। यस तालिमहरु मध्ये सबैभन्दा पहिलो नम्बरमा मैले मोबाइल एन्ड इलेक्ट्रोनिक रिपेयरिङलाई राखेको छु। यतिखेरको समयमा एकदमै धेरै बजारमा स्कोप रहेको, एकदमै धेरै माग भएको एउटा तालिम भनेको मोबाइल एन्ड इलेक्ट्रोनिक रिपेयरिङ तालिम पनि हो। प्रत्येक मान्छेको हातमा तपाईं मोबाइल फोन देख्न सक्नुहुन्छ, प्रत्येकको घरमा विभिन्न इलेक्ट्रोनिक आइटमहरु देख्न सक्नुहुन्छ। त्यो मोबाइल फोन, त्यो इलेक्ट्रोनिक आइटमहरु बिग्रिरहने खालको समस्या भइरहन्छ। यो बीचमा यदि कोही व्यक्तिले 3 महिनादेखि लिएर 9 महिनाको बीचमा आफू मोबाइल रिपेयरिङ गर्न कम्प्लिट पोख्त हुने हो, कुनै पनि इलेक्ट्रोनिक आइटमहरु रिपेयर गर्नलाई आफू कम्प्लिट जान्ने हुने हो र आफू जुन ठाउँमा बसोबास गरिन्छ सोही ठाउँमा आएर सानो लगानीमा मोबाइल एन्ड इलेक्ट्रोनिक सप यदि सुरु गर्ने हो भने यतिखेरको समयमा एकदमै राम्रोसँग चल्न सक्छ भन्ने अभिप्रायले तपाईहरु समक्ष यस भिडियोमा प्रस्तुत गर्दैछु। साधारणतया मोबाइल एन्ड इलेक्ट्रोनिक रिपेयरिङमा के सिक्नुपर्छ र कति समय लाग्छ साधारण तपाईलाई म जानकारी दिउ। मोबाइल एन्ड इलेक्ट्रोनिक रिपेयरिङको लागि सामान्यतया 3 महिनादेखि लिएर 9 महिनासम्म लाग्न सक्छ। तपाईको प्र्याक्टिसको लागि तपाई त्यहाँभन्दा माथि पनि सिक्न सक्नुहुन्छ, तर तपाई सरदर 3 महिनादेखि लिएर 9 महिनाको बीचमा कम्प्लिट भएर सिक्न सक्नुहुन्छ। मोबाइल अथवा इलेक्ट्रोनिक रिपेयरिङ सिक्दाखेरि सबैभन्दा पहिला तपाईलाई थ्योरिकल क्लासहरु लिइन्छ वा भनौं मोबाइल र इलेक्ट्रोनिक आइटमहरुमा प्रयोग हुने चिप लेभलका सामानहरु लगायत साना साना पार्ट्सहरुको नाम सिकाइन्छ, जसमध्ये रजिस्टर के हो, क्यापेसिटर के हो, रजिस्टर, क्यापेसिटर, डायोड, ट्रान्जिस्टर, फ्यूज, कोइल, एसी करेन्ट भनेको के हो, डीसी करेन्ट भनेको के हो लगायत विद्युतको प्रवाह सिस्टम लगायत हरेक कुराहरु त्यहाँनिर सिकाइन्छ र तिनीहरुको कम्पोनेन्ट जुन मैले तपाईहरुलाई नाम बताएँ त्यो कम्पोनेन्ट हामी कसरी छुट्याउन सक्छौं, सही गलत, बिग्रेको नबिग्रेको कसरी थाहा पाउन सक्छौं, कुन सामान कुन हो कसरी चिन्न सक्छौं त्यसको बारेमा सिकाइन्छ। त्यसपश्चात हामीहरुलाई आइरन चलाउनको लागि, पर्फेक्ट बनाउनको लागि जम्पर भन्ने एउटा केही दिनको क्लास हुन्छ। त्यसपश्चात हामी जब आइरन पनि सक्षम हिसाबले चलाउन सक्न थाल्छौं त्यसपश्चात मोबाइलको मदरबोर्ड अथवा इलेक्ट्रोनिक आइटमको मदरबोर्डको जुन डायग्राम सिस्टम हुन्छ त्यसलाई हामी कसरी पढ्न सक्छौं, पीडीएफ मा आएको डायग्रामलाई अथवा पिक्चरमा, कपीमा, किताबमा भएको जेमा भएको पनि डायग्रामलाई हामी कसरी पढ्न सक्छौं, कहाँदेखि कहाँसम्म सर्किट कुदेको हुन्छ त्यो हामीलाई रिड गर्न सिकाइन्छ। जब कम्प्युटरमा हामी रिड गर्न सक्षम हुन्छौं त्यसपश्चात हामीलाई हार्डवेयरमा प्र्याक्टिकलको लागि लगिन्छ। हार्डवेयर प्र्याक्टिकल हामीले गर्न थालिसकेपछि र त्यहाँनिर कम्प्लिट भइसकेपछि चिप लेभलका कामहरु, आईसीहरु निकाल्ने, आईसी रिभल्भ गर्ने, आईसीहरु बसाउने लगायत अन्य विभिन्न किसिमका कामहरु आउन थाल्छन्। ती काम कम्प्लिट भइसके पश्चात हामीलाई सफ्टवेयर सिकाइन्छ र सफ्टवेयर सिकाइसकेपछि फेरि लास्टमा गएर हार्डवेयर र सफ्टवेयरको कम्बिनेसनका बारेमा केही दिन तालिम दिइन्छ। यसरी हाम्रो तालिम कम्प्लिट भइसकेपछि, हामी तालिममा परफेक्ट भइसकेपछि, काम गर्न सक्षम बनिसकेपछि उक्त कामलाई लिएर आफू जहाँ बसिन्छ, आफू जुन ठाउँमा बसोबास गरिन्छ सोही ठाउँमा गएर कृषि सम्बन्धीको व्यवसाय सुरु गरेर यतिखेरको समयमा हामी मासिक 60-70 हजार वा सो भन्दा बढी सहज रूपमा कमाउन सक्छौं। यसका बारेमा अझ डिटेल रूपमा तपाई जान्न चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। म यसको बारेमा मात्रै पुरा डिटेल जानकारी सहित
एउटा भिडियो अवश्य पनि तपाईँहरू समक्ष प्रस्तुत गर्छु। त्यस्तै दोस्रो नम्बरमा हाउस वायरिङ एन्ड प्लम्बिङ। यतिखेरको समयमा बजारमा धेरै माग भएको स्किलहरूमध्ये हाउस वायरिङ र प्लम्बिङ पनि हो। प्लम्बर तपाईँले सिक्नुभयो, हाउसमा वायरिङ गर्न सिक्नुभयो, 3 फेज 4 फेज लाइनहरू वायरिङ गर्न सिक्नुभयो भने प्रत्येक ठाउँमा यतिखेरको समयमा काम छ। त्यसका अलावा तपाईँ इलेक्ट्रोनिक सप खोलेर आफूले इलेक्ट्रोनिक आइटमहरू राखेर आफ्नो एरियामा जति पनि नयाँ घरहरू बन्दै गरेका हुन्छन् तिनीहरू ठेक्का लिन सक्नुहुन्छ। त्यसका साथसाथै आफूले अन्य ठाउँबाट सामान लिएर पनि आफूले ठेक्का लिएको ठाउँहरूलाई बनाउन सक्नुहुन्छ अथवा वायरिङ गर्न सक्नुहुन्छ, प्लम्बिङको काम गर्न सक्नुहुन्छ। साधारणतः बजारलाई मूल्याङ्कन गर्दाखेरि एउटा कोठामा वायरिङ गरेको 5,000 देखि लिएर 6,000 सम्मको ठेक्का हुने मैले बुझेको छु। सो आधारमा सामान्य घर बन्दाखेरि पनि 4वटा कोठा 6वटा कोठाको घर बनिरहेको हुन्छ। 4वटा कोठा बनेको आधारमा तपाईँ 3 दिन 4 दिन भित्रमा काम गर्न सक्नुहुन्छ अथवा काम कम्प्लिट बनाउन सक्नुहुन्छ। त्यहाँनिर तपाईँलाई 20,000 देखि लिएर 25,000 सम्मको ठेक्का हुन्छ। सो आधारमा यो पनि एकदमै धेरै राम्रो फाइदा हुने खालको एउटा विकल्प अथवा यतिखेरको समयमा माग भएको स्किल हो। हाउस वायरिङ सधैँभरि नयाँ घर बन्दाखेरि त चाहियो। त्यसका अलावा पुराना घरमा पनि वायरिङ बिग्रेको कन्डिसनमा त्यहाँनिर काम गर्नुपर्छ। प्लम्बिङ लाइन पानी सम्बन्धीको कामहरू, पानी जडान सम्बन्धीहरू हरेक काम गरिराख्नु पर्ने हुन्छ। तपाईँ यसमा पनि राम्रोसँगले स्कोप यतिखेरको समयमा छ। त्यस्तै तेस्रो नम्बरमा सैलुन वा पार्लर। प्रत्येक मान्छेले आफू सुन्दर बनाउनको लागि, सुन्दरता बढाउनका लागि सैलुनमा अथवा पार्लरमा जाने अत्याधिक मात्रामा बढ्दैछ। साधारणतः तपाईँले सैलुन खोल्नुभयो, कपाल कटिङ सम्बन्धी ट्रेनिङ आफूले लिनुभयो र कपाल काट्नमा तपाईँ पर्फेक्ट हुनुभयो, एकदम राम्रो खालको कपाल डिजाइनको कपाल काटिदिनु भएर आफ्नो स्थानीय ठाउँमा गएर तपाईँले यसै सम्बन्धीको व्यवसाय सुरु गर्नुभयो भने यतिखेरको समयमा यसमा पनि एकदमै धेरै राम्रो फाइदा कमाउन सकिन्छ। सरदर तपाईँले कुनै पनि लगानी गर्दिनँ भन्नुभयो र आफूले कपाल काट्न मात्रै जान्नुभयो भने पनि एउटा कैँची र एउटा ब्लेडको सहायताले तपाईँले एकजनाको कपाल काटेको 100 रुपियाँदेखि 150 रुपियाँ ठाउँअनुसार चलिरहेको अवस्था छ। यो आधारमा लगानी बिनै 15 देखि 20 मिनटमा कपाल काट्न सकिन्छ। 15 देखि 20 मिनटमा 100 रुपियाँ कमाउन सकिन्छ। त्यसको मतलब यदि एक दिनमा 15 जना 20 जना मात्रै कपाल काट्न आएको कन्डिसनमा पनि 2,000 रुपियाँ 2,500 रुपियाँसम्म कमाइ हुन सक्छ। 2,000 रुपियाँ दैनिक कमाइ भनेको मासिक 60-70 हजार आउन सक्छ वा 60,000 कमाइ हुन सक्छ। सो आधारमा यतिखेरको समयमा यदि हामीहरूले काम सानो ठुलो नबनिकन आफू कुनै काममा पर्फेक्ट भएर त्यसै सम्बन्धीको व्यवसाय सुरु गर्ने भने पनि एकदमै राम्रोसँग फाइदा कमाउन सकिन्छ। त्यस्तै चौथो नम्बरमा टेलरिङ अथवा भनौँ टेलर्सको काममा पनि यतिखेरको समयमा एकदमै राम्रो फाइदा कमाउन सकिन्छ। धेरै स्कोप छ। मान्छेहरू फेसनेबल लुगाहरू लाउन चाहन्छन्। तपाईँले आफूले नयाँ डिजाइनको फेसन अनुसारको लुगाहरू सिलाइदिन सक्नुभयो भने तपाईँ गाउँमा पनि अथवा सानो टोलमा पनि यो खालको काम गरेर फाइदा कमाउन सक्नुहुन्छ। टेलरिङको व्यवसाय गर्नको लागि सरले तपाईँलाई एउटा कोठा चाहिन्छ। त्यस्तै त्यो टेलरिङको मेसिन जुन हुन्छ उक्त मेसिन लगायत केही सामानहरू किन्नुपर्छ। यसमा पनि खासै लगानी लाग्दैन। तपाईँ आफू स्वयं काममा पर्फेक्ट हुनुभयो भने सानो लगानीबाटै टेलरिङमा राम्रोसँग फाइदा कमाउन सकिन्छ। तपाईँले नयाँ डिजाइनको पोसाकहरू सिउन सक्ने, नयाँ खालका आकर्षक खालका सर्टहरू, प्यान्टहरू लगायत कुर्ता सुरुवालहरू लगायत अन्य जति पनि सिलाउनु पर्ने हुन्छ तिनीहरू सिलाउनमा पर्फेक्ट हुनुभयो र बनाउन सक्षम हुनुभयो भने तपाईँको काम सधैँभरि प्याक हुन्छ। तपाईँले राम्रोसँग यो सन्दर्भ पैसा कमाउन सक्नुहुन्छ। त्यस्तै 5 नम्बरमा एल्युमिनियम फिटिङ तालिम। यतिखेर समयमा एल्युमिनियम फिटिङ तालिम पनि एकदमै राम्रोसँग स्कोप भएको एउटा खालको तालिम हो। यो तालिम हामीले सरदर 15 दिनदेखि नै सिक्न सक्छौँ। तर यदि कम्प्लिट हुने हो हामी यसबाट झ्यालहरू, ढोकाहरू, दराजहरू लगायत अन्य विभिन्न किसिमका सामान, फर्निचरका जुन सामान छन् तिनीहरूलाई विस्थापित गर्दै एल्युमिनियमको सामानहरूले भर्ने हो भने केही समय आफूले प्र्याक्टिस गर्नुपर्छ, सिक्नुपर्छ अथवा भनौँ 3 महिनादेखि लिएर 6 महिनासम्म सिक्नुपर्ने हुन्छ। आफूको जब कम्प्लिट हुन्छ त्यस पश्चात एल्युमिनियम फिटिङ प्लस ग्लास हाउस खोल्न सक्नुहुन्छ। त्यस पश्चात जति पनि नयाँ घरहरू बन्दैछन् ती घरमा एल्युमिनियमको झ्यालहरू बनाउनु पऱ्यो, पार्टिसन गर्नु पऱ्यो, दराजहरू बनाउनु पऱ्यो लगायत हरेक काममा तपाईँ त्यहाँनिर आफ्नो व्यवसाय अन्तर्गतको काम गर्न सक्नुहुन्छ। तपाईँ सिँगै काठहरूलाई विस्थापित गर्दै झ्याल बनाउन सक्नुहुन्छ। एल्युमिनियमको कोठेहरू पार्टिसन गरेर निकाल्न सक्नुहुन्छ। त्यस्तै दराजहरू बनाउन सक्नुहुन्छ। काठलाई विस्थापित गर्दै यतिखेरको समयमा एल्युमिनियम बजारमा एकदमै धेरै बिक्दै गएको अवस्था छ। सो आधारमा तपाईँले सुरुमा फिटिङ तालिम कम्प्लिट रूपमा सिकिसकेर यसलाई काम कसरी गर्न सकिन्छ जानेर आफूले यो खालको व्यवसाय सुरु गर्नुभयो भने हाम्रो गाउँ एरियामा, बजार एरियामा जुनसुकै ठाउँमा पनि एकदमै धेरै राम्रो यतिखेर समयमा चल्न सक्छ। त साथीहरू तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने कृपया भिडियो लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई क्लिक गर्दै यो भिडियोलाई अन्य साथी समक्ष सेयर गरिदिनु होला। हवस्, आजलाई बिदा दिनुहोस्। नमस्कार। आज एकदम शुभ बितोस्। जय नेपाल, शुभ दिन।